सचेत नेपाली जिन्दाबाद जिन्दाबाद सचेत नेपाली जिन्दाबाद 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 गो ब्याक इन्डिया गो ब्याक इन्डिया गो ब्याक इन्डिया गो ब्याक इन्डिया नमस्कार जय सचेत नेपाली आज हामी सचेत नेपाली पार्टीले कैलालीको धनगढा धनगढी चौरा होटल सोरेलमा कैलाली जिल्ला कार्य समिति गठन गर्न गइरहेका छौँ र यसमा सहभागी हुनुभएका र जिल्ला कार्य समितिमा जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूले जुन कामको व्यस्तताको बिचमा पनि आफ्नो समय मिलाएर यस कार्य समितिमा रहेर सहभागी भई भोलि देश र जनताको लागि केही गर्छु भन्ने सोच जोस जाँगर लिएर आउनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ र हामी यस कैलाली जिल्ला कार्य समिति गठन गर्न गइरहेछौँ र त्योभन्दा पहिला यो प्रदेश नम्बर 7 परिभएको हुनाले प्रदेशको प्रवक्ताको रूपमा हामीले श्री भारती थापाज्यूलाई मनोनयन गरेको जानकारी पनि गराउँदछौँ र यस सचेत नेपाली पार्टीको केन्द्रीय अध्यक्षद्वारा उहाँलाई मनोनयन पत्र हस्तान्तरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी कैलाली जिल्ला कार्य समिति हामीले गठन गरिसकेका छौँ र यस समितिका संयोजक हुनुहुन्छ योगेन्द्र जोशी त्यसै गरेर यस कैलाली जिल्ला कार्य समितिका उपाध्यक्ष हुनुहुन्छ विमला तामाङ त्यसै गरेर यस कार्य समितिमा हुनुहुन्छ सचिवको रूपमा श्री हेमराज उपाध्याय त्यसै गरेर कैलाली जिल्ला कार्य समितिमा हुनुहुन्छ प्रवक्ताको रूपमा श्री किशोर श्रेष्ठज्यू र कैलाली जिल्ला कार्य समितिका सदस्यहरूमा हुनुहुन्छ सपना खड्का श्याम जोशी दिनेश राव कैलाली कार्य समितिमा कैलाली जिल्लाको कार्य समितिमा हुनुहुन्छ जिल्ला समितिको सदस्यमा हुनुहुन्छ दिनेश राव त्यसै गरेर निर्मला श्रेष्ठ सन्ध्या श्रेष्ठ त्यसै गरी गोमा थापाज्यू पनि हुनुहुन्छ त्यसै गरी श्री सहयोग पिष्टजी हुनुहुन्छ विष्णुमाया पोखरेल पनि यस जिल्लाका सदस्य हुनुहुन्छ त्यसै गरी सन्दीप खनाल हुनुहुन्छ सन्दीप खनाल त्यसै गरी श्री नेत्र भण्डारी कैलाली जिल्ला कार्य समितिका सदस्य हुनुहुन्छ त्यसै गरी कैलाली जिल्ला कार्य समितिका सदस्यमा हुनुहुन्छ जनक ओजाली र यहाँहरू सबैलाई यस सचेत नेपाली पार्टीको तर्फबाट हार्दिक बधाई तथा शुभकामना छ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू पत्रकार मित्रहरू लगायत सबैलाई यस कार्यक्रममा स्वागत छ आज हामी कैलाली जिल्ला कार्य समिति गठन गर्न गइरहेका छौँ र यस कार्यक्रममा औपचारिकता दिनको लागि हामीले सभापतिको आसन ग्रहण गरेर स्टार्ट गर्नेछौँ र सभापतिको आसन ग्रहण गरिदिन हुनको लागि म श्री विमला तामाङज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु सब
त्यसैगरी प्रमुख अतिथिको रूपमा सचेत नेपाली पार्टीका केन्द्रीय अध्यक्ष श्री पुर्णेन्द्र प्रसाद कसैलीलाई पनि आसन ग्रहण गर्नुभयो। त्यसै गरेर यस सचेत नेपाली पार्टीका सह अध्यक्ष श्री जनजीत तामाङजीलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछ। त्यसै गरी सल्यान जिल्लाका संयोजक श्री ललित ओलीज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछ। त्यसै गरी यस कैलाली जिल्लाका बुद्धिजीवी तथा मान्यजन लगायत उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम लगभग सिद्धिसकेको छ र अब हामी कैलाली जिल्ला कार्य समितिको घोषणा गर्न गइरहेछौँ र सर्वप्रथम यस कैलाली जिल्ला कार्य समिति को कार्यक्रम हामीले आज धनगढीको चौरा सौराई होटलमा राखेका छौँ र हामी कार्यक्रम सौराई होटलबाट चाहिँ गरिरहेका छौँ र यस कैलाली जिल्ला कार्य समितिमा रहनु हुने मानवहरूको नाम म यहाँ उल्लेख गर्न चाहन्छु र यहाँ उठेर यहाँहरूलाई उठेर आफ्नो परिचय दिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम कैलाली जिल्ला कार्य समितिका संयोजकमा हुनुहुन्छ योगेन्द्र जोशीज्यू। त्यसै गरेर उपाध्यक्षमा हुनुहुन्छ श्री विमला तामाङज्यू। त्यसै गरेर कैलाली जिल्ला कार्य समितिमा उपाध्यक्षको रूपमा हुनुहुन्छ श्री गोमा थापाजी। यसै गरी यस जिल्लाका कार्य समितिमा हुनुहुन्छ सचिवको रूपमा हेमराज उपाध्यायजी। त्यसै गरेर कैलाली जिल्ला कार्य समितिको प्रवक्ताको रूपमा हुनुहुन्छ किशोर श्रेष्ठज्यू। त्यसै गरी कैलाली जिल्ला कार्य समितिको सदस्यको रूपमा हुनुहुन्छ सपना खड्काज्यू। त्यसै गरी कैलाली जिल्ला कार्य समितिको सदस्यमा हुनुहुन्छ श्याम जोशीज्यू। त्यसै गरी सदस्यको रूपमा हुनुहुन्छ निर्मला श्रेष्ठज्यू। त्यसै गरी कैलाली जिल्ला कार्य समितिको सदस्यको रूपमा हुनुहुन्छ सन्ध्या श्रेष्ठज्यू। त्यसै गरी यस जिल्लाको सदस्यको रूपमा हुनुहुन्छ शैलेश मिष्ट र सदस्यकै रूपमा हुनुहुन्छ विष्णु माया पोखरेलज्यू। त्यसै गरी जिल्ला सदस्यको रूपमा हुनुहुन्छ सञ्जीव खनालज्यू। कैलाली जिल्ला कार्य समितिको सदस्यमा हुनुहुन्छ नेत्र भण्डारीज्यू। त्यसै गरी कैलाली जिल्ला कार्य समितिका सदस्यको रूपमा हुनुहुन्छ दरा ओझाज्यू। राष्ट्रिय त स्वाभिमानी नेपाली तु अंगले अब अघि बढ्छ सर्व पहिचानवादी सचेत नेपाली अब अघि बढ्छ सर्व पहिचानवादी सचेत नेपाली।
राष्ट्रघाती दलहरू राजनीति मा नपसाउँ, राष्ट्रघाती दलहरू राजनीति मा नपसाउँ, देशलाई माया गर्नेहरू हात बाँधी नबसाउँ, देशलाई माया गर्नेहरू हात बाँधी नबसाउँ, सर्वधर्म सर्वजाति सर्वभौम सत्तले, सर्वधर्म सर्वजाति सर्वभौम सत्तले अखण्डता कायम राख्न झुटो सर सचेत नेपाली, अखण्डता कायम राख्न झुटो सर सचेत नेपाली। भ्रष्टाचार लुट तन्त्र अत्याचार हटाउन, भ्रष्टाचार लुट तन्त्र अत्याचार हटाउन, सक्छौ हामी झुट्यौँ भने दुःख पीर मेटाउन, सक्छौ हामी झुट्यौँ भने दुःख पीर मेटाउन, स्वास्थ्य शिक्षा निशुल्क सबैलाई रोजगारी, स्वास्थ्य शिक्षा निशुल्क सबैलाई रोजगारी, जनआवाज बोकेर हिरो अब सचेत नेपाली, जनआवाज बोकेर हिरो अब सचेत नेपाली। नेपालीले पराधीन त कहिले स्वीकार गर्दैन, नेपालीले पराधीन त कहिले स्वीकार गर्दैन, राष्ट्र सम्पन्न गराउन अरूको भर पर्दैन, राष्ट्र सम्पन्न गराउन अरूको भर पर्दैन, विश्व थर्काउने हामी स्वर वीर गोर्खाले, विश्व थर्काउने हामी स्वर वीर गोर्खाले, कसैसँग झुक्दैन यो इमान्दारी सचेत नेपाली, कसैसँग झुक्दैन यो इमान्दारी सचेत नेपाली।